नमस्ते, मेरो नाम आहाना अनि यो चाहिँ आस्मा हो। हामीहरू चाहिँ सिटी घुम्ने हो, त्यही भएर हजुरहरूलाई पनि टिको लङ गर्न मन लाग्यो, त्यही भएर हामीले फिल्म गरेर आएको। अनि हजुरले इन्जोय गर्नुहोला। अनि मेलबर्न सिटीको के लाइक त्यो क्रिसमस लाइट्सहरू सबै हामीले देख्ने अनि एकदमै कुल हुन्छ, त्यही भएर पनि मलाई क्यामेरामा क्याप्चर गर्न मन लाग्यो। आसमा चाहिँ ट्रेन आयो भनेदेखि कान बन्द गर्नुपर्छ भनिरहेछ। Be careful, Asma. Hertha hertha, train pani aipugyo. Asma, are you scared? No, I'm a brave girl. Is this your first time, Asma, in the train? Yes. No, I've been here before. So what is the train's name, Asma? Millie. Ah, Millie. Yeah, Millie from movie Jimmy. I watched that in the TV, guys. हामी सिटी पनि आइपुग्यौँ अनि हामी ओर्लिने स्टप चाहिँ 2-4 मिनटमा आइपुग्छ। यो चाहिँ आसमाको पहिलो सिटी भिजिट हो। ऊ अलिकति ठुलो भएर उसले बुझ्ने भएपछि अनि त्यही भएर आसमा एकदमै एक्साइटेड पनि छ। आज फ्लिन्डर्स स्ट्रिट स्टेसनमा आइपुग्यौँ। फेडरेसन स्क्वायरमा छौँ। यहाँ चाहिँ क्रिसमस ट्रीहरू अनि यो क्रिसमस डेकोरेसन्सहरू पुरा गरेर राखेको छ। ये आहना के खाको? मिठो छ, नानुलाई मनपर्छ। अनि सिटीमा रमाइलो भएको छ? अलेक्जेंड्रा गार्डन पराहना याराको छेउछेउबाट हिँड्दै आउँदैछ। मेलबर्न रिभर क्रुज, यारा रिभर, मेलबर्नको स्काइलाइन, यता पनि छ नि ब्रो, पुरै रन गर्नु न एकचोटि। यसलाई चाहिँ साउथ ब्याङ्क भन्छ अहिले यो हामी यो ठाउँलाई चाहिँ। अनि यो चाहिँ मलाई पर्सनल्ली काठमाडौँको चाहिँ थमेल जस्तै लाग्छ। पुरै टुरिस्टहरू आएर बस्ने, लाइक सबैजना आउँछन् आएर बस्ने, डाइनिङहरू गर्ने, होइन एकदमै भाइब्रेन्ट एरिया छ। मलाई त्यही भएर एकदम थमेल जस्तो लाग्छ, एकदम रमाइलो लाग्छ मलाई यो ठाउँ। यो
स्टेट लाइब्रेरी अफ भिक्टोरिया हो। यो चाहिँ भित्र एकदमै राम्रो छ अनि मेलबर्नको एउटा जानै पर्ने हेर्नै पर्ने ठाउँमध्ये एउटा पनि हो यो लाइब्रेरी। अनि जहाँ गए पनि आहाना आसमा त खेल्न थालिहाल्छ, आसमा त दौडिन थालिहाल्छ, यस्तो स्टेप्सहरू त उसले देख्नै हुँदैन, उफ्रिन थालिहाल्छ। यहाँ पनि ऊ दौडिरहेछ, रमाइलो गरिरहेछ, एकदमै रमाइलो छ। हेर्नु न यहाँ सिटीको यस्तो सेन्टरमा पनि पुरै रुखै रुख, कति हरियाली छ। यो चाहिँ हामी ठ्याक्कै अहिले टाउन हल अगाडि आइपुग्यौँ, मेलबर्न सिटी काउन्सिलको टाउन हल। यहाँ अगाडि हेर्नुहोस् न, फुलै फुल, कति रमाइलो, एकदम रातै कति राम्रो बनाएको छ। अझै रातिमा चाहिँ यहाँ टाउन हलमा पुरै रङ्गी बिरङ्गी बत्तीहरू बालेर अनि अगाडि यो रातै फुलहरू कति राम्रो देखिन्छ। म चाहिँ अहिले यहाँ टाउन हल अगाडिबाट यो बाटो खिचिरहेको छु अनि एउटा फ्याक्ट भन्न मन लाग्यो। अनि मेलबर्न भनेको चाहिँ वर्ल्डकै सबैभन्दा ठुलो चाहिँ ट्राम नेटवर्क भएको सिटी हो। आई होप यू इन्जोय द मेलबर्न सिटी टुर। आजलाई चाहिँ यति नै अनि हजुरले अनि चाहिँ थ्याङ्क यू फर वाचिङ, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। बाई बाई।